शुक्रबारबाट क्यानाडामा शुरू भएको तेस्रो संस्करणको ग्लोबल टी ट्वेन्टी अन्तर्गत पहिलो खेलमा दिपेन्द्र सिंह आइरी समेत मोन्ट्रियल टाइगर्सले सन्दीप लामिछाने आबद्ध सूर्य जाकर्सलाई पराजित गरेको छ। पहिलो खेलमा शुरूआती एघारमै रहेर एकअर्का विरूद्ध आमने सामने भएका स्टार नेपाली क्रिकेटर दुवै सन्दीप र दिपेन्द्र दुवैले उत्कृष्ट प्रदर्शन गरे। दिपेन्द्र विरूद्ध सन्दीप हाबी हुँदा सन्दीपको टोली सूर्य जाकर्स भने दिपेन्द्रको टोली मोन्ट्रियल टाइगर्स विरूद्ध पाँच विकेटले पराजित भयो। शनिबार बिहान भएको खेलमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको सन्दीपको टोली सूर्य जाकर्सले टाइगर्सको कसिलो बलिङमा निर्धारित 20 ओभर खेल्दै 6 विकेटको क्षतिमा केवल 138 रन मात्रै जोड्न सक्यो। विडम्बना अलराउन्डर दिपेन्द्रलाई मोन्ट्रियलले बलिङमा प्रयोग भने गरेन। जवाफी 139 रनको विजय लक्ष्य पछ्याउने क्रममा केही धर्मरायको जस्तो देखेको मोन्ट्रियलले मिडल अर्डरमा दिपेन्द्र र दिलप्रीत सिंहले 53 रनको साझेदारी बनाउँदा पुनः लयमा फर्कियो। उता सरेका लागि बलिङमा उत्कृष्ट प्रदर्शन गरेका सन्दीपले 4 ओभर बलिङ गर्दा 17 रन मात्र खर्चेर 2 महत्वपूर्ण विकेट लिएका थिए। 7 ओभरमा बलिङमा आएका सन्दीपले आफ्नो पहिलो बलमै साकिब अल हसनलाई क्याच आउट गराए। मोन्ट्रियलले 9.3 ओभरमा 69 रनको स्थितिमा 3 विकेट गुमाएपछि दिपेन्द्र सिंह आइरी ब्याटिङमा आएका थिए। उनले धैर्यतापूर्वक ब्याटिङ गर्दै टिमलाई जित नजिक पुर्याए। तर 16.3 ओभरमा दिपेन्द्र सन्दीपको एलबीडब्ल्यू धरापमा परे। 22 बलमा 2 चौका सहित 28 रन बनाएका दिपेन्द्र र 31 बलमा नट आउट 28 रनको अर्को महत्वपूर्ण पारी खेलेका दिलप्रीत सिंहले मोन्ट्रियललाई 18.3 ओभरमै लक्ष्यसम्म पुर्याए। खेल हारे पनि सरेका लागि उत्कृष्ट बलिङ गरेका सन्दीपले 500 अमेरिकी डलर सहित फेयर प्ले मोमेन्ट अफ दि म्याचको अवार्ड समेत हात पारेका छन्। दिपेन्द्र समेत मोन्ट्रियलले अब आइतबार नेपाली समयअनुसार रातको 8:45 बजे मिसिसोका प्यान्थरसँग खेल्नेछ भने सन्दीप समेत सूर्य जाकर्सले सोमबार बिहान 1:15 ब्राम्टन ओब्सको सामना गर्नेछ। ग्लोबल टी ट्वेन्टी लिगका सम्पूर्ण खेलहरूको प्रत्यक्ष प्रसारण यहाँहरूले युट्युबमै सजिलैसँग हेर्न सक्नुहुनेछ। खेल हेर्ने तरिकाका लागि तल डिस्क्रिप्सन र कमेन्ट बक्समा राखिएको लिङ्क चेक गर्नुहोला। जाँदा जाँदै नेपाली क्रिकेटका हाम्रा दुई हिरोहरूलाई आगामी खेलका निमित्त शुभकामना सन्देश भने छाड्न नभुल्नुहोला।